हेलो नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरूलाई एकै लर्ने नेपाली युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरूलाई क्लास 10 साइन्स अन्तर्गत पर्ने च्याप्टर 4 सानो क्रमको दोस्रो अभ्यासमा ल्याएको छु। र तपाईहरू यसभन्दा अघिल्लो अभ्यास हेरेको छैन भने तपाईहरूको लागि म यस भिडियोको कमेन्ट सेक्सनमा त्यो भिडियोको लिङ्क म हालिदिन्छु र तपाईहरू त्यो भिडियो एकचोटि हेर्नुहोला। र यो भिडियो तपाईहरूलाई कस्तो लाग्छ मलाई कमेन्ट बक्समा भन्नुहोला। राम्रो लाग्छ भने तपाईहरू लाइक, सब्स्क्राइब र सेयर गरिदिनुहोस्। र अब भिडियोलाई सुरु गरौँ। अब यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो मलाई आशा छ यो भिडियो तपाईहरूलाई निकै राम्रो लाग्यो भने तपाईहरू यस भिडियोलाई लाइक, सब्स्क्राइब र साथीहरूसँग सेयर पनि गरिदिनुहोस्। जय नेपाल।